देश का लागि तिमीहरूले के गर्यौ, हामीहरूले देश का लागि लड्यौ, रगत बगायौ र यस्तो उपलब्धि हामीले हासिल गर्न सफल भयौ भनेर चाहिँ तपाईहरूले कसैले भनेको सुन्नु भएको छ सामाजिक सञ्जालमा? मैले चाहिँ सुनेको छु है। त्यही भएर आज मैले एउटा देशको नागरिकले हामीले देशका लागि के गर्न सक्छौँ, के हामीले चाहिँ योगदान गर्न सक्छौँ भन्ने कुराको बारेमा चाहिँ बोल्दैछु है। यो चाहिँ नागरिकले चाहिँ यो गर्नुपर्छ त्यो गर्नुपर्छ तपाईँहरूले यो गर्नुपर्छ फलानाले यो गर्नुपर्छ भन्ने विषयमा होइन कि, मैले आफ्नो हिसाबले मैले के गरिरहेको छु त भन्ने कुरामा मात्रै हो। तपाईँहरूको र मेरो चाहिँ यसमा मत नमिल्न नि सक्छ, तपाईँहरूले आफ्नो चाहिँ कमेन्टमा चाहिँ आफ्नो विचार राख्नुहोला। मेरो विचारमा एउटा मैले चाहिँ देशको लागि के गर्न सक्छु भन्ने कुरा सबैभन्दा एक नम्बरमा रहेको छ रेमिट। म अहिले विदेशमा कार्यरत छु र मैले कमाएको पैसा सिधै नेपाल रेमिट गर्छु। देशमा हुँदा मैले चाहिँ रेमिट गर्नुपर्दछ हामीले चाहिँ होइन, देशमा चाहिँ हामीले जस्तो अरूले राम्रो गर्न सकेको छैन, नेताहरूले यस्तो गरे त्यस्तो गरे भन्ने, अनि आफूले चाहिँ पहिला रेमिटै नगर्ने अन्त फलानालाई यस्तो गरे देशलाई यस्तो गरे भन्ने त कुरा त नैतिकता दिँदैन नि त होइन। त्यही भएर मैले चाहिँ आफूले चाहिँ गर्नुपर्ने काम, मैले जस्तो म विदेशमा काम गर्दा मैले अहिलेसम्म मैले चाहिँ कोरियामा 5-6 वर्ष र इन्डियामा 3 वर्ष त्यो मैले काम गरेको छु। म त्यतिखेर त म जहिले पनि रेमिट गरेको छु क्या। त्यही भएर मैले चाहिँ अब फलाना नेताले चाहिँ काम गरेन, राम्रो गरेन, फलाना ढिस्कलाले गरेन, यस्तो गरेन, उस्तो गरेर भन्न, त्यो चाहिँ मलाई नैतिकता दिन्छ क्या। त्यही भएर मैले बेलामा गाउँ भन्ने गर्छु। तर मैले धेरैजना साथीहरू के सुनेछु भन्दाखेरि जस्तो आफूले चाहिँ इल्लिगल कामहरू गर्ने होइन, अनि त्यसपछि फलाना नेताले यस्तो गर्यो ढिस्कनाले यस्तो गर्यो भन्न चाहिँ त्यो मिल्छ त? त्यस्तो त मिल्दैन, त नैतिकताले त दिँदैन, तर त्यस्तो गरेको देखिन्छ। त्यही भएर आफूले आफ्नो गर्नुपर्ने कर्तव्य पुरा गर्ने होइन, त्यसपछि अर्कोले गरे होइन भने त्यसलाई बल्ल भन्न मिल्छ क्या। त्यही भएर म विदेशमा हुँदाखेरि अब मैले रेमिट पनि गरेँ र अरूलाई पनि रेमिट गर्नुपर्छ है, हामीले देशको लागि गर्ने भनेको चाहिँ त्यही नै हो भनेर मैले भिडियो पनि बनाएको छु अरूलाई पनि मोटिभेट गरौँ अलिकति भनेर। हामीले चाहिँ अब नेपालमा हुँदाखेरि चाहिँ होइन, अब हामीलाई चाहिँ महँगा महँगा बोर्डिङ स्कुल चाहिन्छ, महँगा महँगा हस्पिटल चाहिन्छ, अनि के चाहिन्छ होइन, सबै हामीलाई चाहिँ त्यो सामान्य कुरा चाहिँ मन पर्दैन क्या। तर विदेशमा चाहिँ पैसा बनाउँदा थोरै पैसा चाहिँ महँगो भयो भनेर हामी इल्लिगलतिर लागिदिन्छौँ क्या। हामी चाहिँ लिगल बाटो छोडेर हामी इल्लिगलतिर लागेर अनि त्यहाँबाट त्यस्तो काम गर्छौँ क्या। त्यस्तो काम चाहिँ गर्नु हुँदैन है। मैले चाहिँ अब त्यो चाहिँ अब तपाईँले यस्तो गर्नै हुन्न, किन गर्नुभयो भनेर चाहिँ मैले भन्दिनँ होइन। तर मेरो विचार हो र मैले अहिलेसम्म चाहिँ त्यो इल्लिगल काम गरेको छैन, मैले रेमिट नै प्रयोग गरेको छु र अरूलाई पनि साथीहरूलाई पनि सकभर रेमिटै गरौँ है। अहिले समस्या नभयो भने पछि समस्या आउनसक्छ। कुनै एउटा राम्रो मान्छे आएर ल तैँले चाहिँ अहिले यो जति सम्पत्ति छ तेरो ल यसको चाहिँ तैँले प्रुफ देखा भन्यो भने प्रुफ देखाउन सकिस् भने तेरो भयो, होइन भने यो राष्ट्रको भयो, राष्ट्रियकरण गरिदिन्छु भन्यो भने चाहिँ त्यति बेला के गर्ने त? ल ठिकै छ, त्यो पनि भनेन कसैले, छोडिदिनुहोस् त्यो, कसैले भनेन, नभने पनि एउटा सच्चा नागरिकको हिसाबले हेर्दाखेरि त हामीले चाहिँ अलिकति थोरै पैसा दिँदाखेरि देशलाई हुन्छ राम्रो हुन्छ भने चाहिँ हामीले चाहिँ गर्नुपर्दछ। अब त्यो हो, देशको नेताहरूले राम्रो गरेका छैनन् त्यो त म पनि 100% सहमतै छु है। तर त्यसका लागि फेरि हामीले त्यो प्रोसेसमा जानु पऱ्यो क्या। तिमीहरूले चाहिँ चोरेर भ्रष्टाचार गरेर खायौ भन्ने अन्त हामीले चाहिँ फेरि पैसा चाहिँ इल्लिगल बाटो हिँड्ने गर्न चाहिँ त्यो राम्रो होइन जस्तो मलाई लाग्छ है। दोस्रो नम्बरमा रहेको छ नेपाली उत्पादनलाई चाहिँ हामीले प्राथमिकता दिनुपर्दछ। यो होइन कि मैले आज नेपाली ड्रेस लगाएको छु र त्यो भनेको होइन, मैले पहिलेदेखि नै आफूले व्यवहारमा उतार्दै आइरहेको। जस्तो कि हामीले नेपालमै आएर विदेशी कुरा भयो भने हामीले नेपालमै प्रयोग गऱ्यौँ भने त्यो नेपालमा कारोबार हुन्छ र त्यसले चाहिँ हाम्रो आर्थिक चलायमान हुन्छ र देशको विकासमा टेवा पुग्दछ। त्यसै गरी 3 नम्बरमा रहेको छ कि आन्तरिक पर्यटक बने देशको भ्रमण गर्नुपर्दछ भन्ने मलाई लाग्छ र मैले पनि बेला बेलामा समय मिलाएर गर्ने गरेको छु। यसरी हामीहरूले थोरै खर्च धेरैजनाले गऱ्यौँ भने त्यसले हाम्रो देशको आर्थिक क्षेत्र चलायमान हुन्छ र देशको विकासमा टेवा पुर्याउँदछ। अनि त्यसै गरी 4 नम्बरमा रहेको छ हामीले चाहिँ जब चुनाव आउँछ नि हामीले चाहिँ जब हामीले मान्छे छान्छौँ नि त उम्मेदवार छान्छौँ त्यति बेला चाहिँ हामीले चाहिँ हाम्रोलाई होइन कि राम्रोलाई चाहिँ हामीले चाहिँ चयन गर्न सक्नुपर्दछ भन्ने चाहिँ मैले त्यो कुरामा चाहिँ विश्वास राख्दछु। त्यसै गरी अर्को 5 नम्बरमा रहेको छ कि हामीले चाहिँ सकभर विदेशी वस्तुहरूलाई चाहिँ कम प्रयोग गर्नुपर्दछ। त्यसै गरी अर्को लास्ट नम्बरमा रहेको छ कि अब हामीले ठुला मान्छेलाई आदर सत्कार गर्नु, सानो मान्छेलाई चाहिँ माया गर्नु र अशक्त असहायहरूलाई चाहिँ हामीले सके सहयोग गर्नु, नसके भएर हामीले दुःख पनि नदिनु। यति चाहिँ मेरो मोटामोटी यति चाहिँ एउटा नागरिकले गर्नुपर्दछ भन्ने चाहिँ मलाई लाग्दछ र मैले गर्दै आइरहेको छु। यसमा तपाईँहरूको र मेरो विचार नमिल्न सक्छ, तपाईँहरूको विचार के छ तर कमेन्टमा राख्नुहोला।
आजलाई यति नै, हस्त नमस्ते।